आज हामी कार्यविधि थपको प्रक्रियामा छौँ मान्य सदस्यहरू, त्यसतर्फ फेरि पनि म तपाईँहरूको ध्यान आकर्षण गराउँछु र अब म मिति 2071-10-22 गतिदेखि लागू हुने गरी उक्त समितिको 5 दिन कार्यविधि थप सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। विधानसभामा कुनै पनि मन्त्री उपस्थित नभएको कारणले संविधान सभाको बैठक स्थगित हुँदैन, हामी गर्दैनौँ। संविधान सभा र व्यवस्थापिका संसदको बैठकको बीचको यो आधारभूत अन्तरलाई हामीले सदा सर्वदा हेक्का राख्नुपर्छ। जहाँसम्म उपस्थितिको कुरा छ, हामीले त्यस्तो वातावरण तयार गर्न सक्नु सबैभन्दा राम्रो हुन्छ। हुन भने त 601 सभासद 601 सभासद दिनदिनै प्रत्येक बैठकमा उपस्थित हुने वातावरण तयार गर्नु सबैभन्दा राम्रो कुरा हो। यसतर्फ हामी सबै लागौँ मेरो आग्रह छ। उहाँहरूले पनि सकारात्मक कुरा गर्नुभएको छ र अब हामी प्रतीक्षामा छौँ कि जुन यो प्रस्ताव प्रश्नावली निर्माण समितिले अन्तरिम संविधान नियमावली र कार्यादेश विपरीत गरेर गरेको निर्णय छ त्यसलाई सच्याइने छ भन्ने हामीले आशा गरेका छौँ। अब त्यो सच्याइयो भने स्वाभाविक रूपले हामी आफ्नो एजेन्डालाई प्रश्नको रूपमा प्रस्तुत गरेर संविधान निर्माणको प्रक्रियामा सहभागी हुन्छौँ। यदि त्यो अधिकारबाट हामीलाई वञ्चित गरियो भने हाम्रो प्रतिरोध निरन्तर रूपमा जारी रहन्छ।